सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। पशुपतिमा सोमबारको भिड सम्बन्धी प्रसङ्गबाट शहरमा संसार साउनको अन्तिम दिन सोमबार पशुपति लगायत देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। विगतका सोमबार भन्दा अन्तिम सोमबार भएकोले पशुपतिसहित राजधानीका अन्य शिवालयमा भक्तजनको धेरै घुइँचे देखिएको हो। अन्तिम सोमबार भएकोले भक्तजनहरू बिहानैदेखि दर्शनका लागि आउने हुँदा बिहानै 3 बजेदेखि पशुपतिनाथका चारै ढोका खुल्ला गरिएको पशुपति क्षेत्र विकासको संस्कृति संरक्षण महाशाखा प्रमुख गौरी शङ्कर पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार विशेष गरी साउन सोमबारको व्रत बसेका महिला भक्तजन शिवालयहरूमा दर्शनका लागि लाम लागेका छन्। अधिकांश रातो र हरियो पहिरनमा सजिएका महिला भक्तजन मध्ये कतिपय तस्बिर खिच्न र टिकटक बनाउनका लागि शिवालयमा आएको जस्तो देखिएको दर्शनार्थी राजेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। यस वर्ष शहरमा संसार साउनमा 5 सोमबार परेका छन्। साउने सोमबारको अन्तिम दिन भए पनि यसपछि चन्द्रमा संसार साउनका सोमबार बाँकी छन्। यस वर्ष साउनमा अधिक मास परेकाले व्रत गर्न हुने वा नहुने भन्नेमा धर्मशास्त्रविद मतान्तर देखिएको छ। एक थरी धर्मशास्त्रले प्रत्येक वर्ष शहरमा संसार साउन महिनाको सोमबार गरिने व्रत भएकोले यो नित्य कर्म पर्ने तर्कसहित व्रत उद्यापन गर्न तर्क गरेका छन्। अर्का थरीले अधिक मासमा भगवान पुरुषोत्तमको मात्र पूजा आराधना गरिने भएकोले चन्द्रमा संसारको साउनमा मात्र व्रत र उद्यापन गर्नुपर्ने तर्क राखेका छन्। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले आम नागरिकलाई सहज ढङ्गले सेवा प्रवाहको कामलाई आफूले पहिलो प्राथमिकतामा दिने बताउनु भएको छ। सोमबार शीतल निवास राष्ट्रपतिबाट शपथ लिए लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्नुभएको उहाँले आफ्नो मन्त्रालयले आम नागरिकलाई दिने सेवा सहज ढङ्गले अघि बढाउने कामलाई आफूले प्राथमिकता दिने बताउनुभयो। सञ्चारकर्मी माझ संक्षिप्त प्रतिक्रिया दिँदै नवनियुक्त मन्त्री शाहले आम नागरिकका लागि मन्त्री पदको जिम्मेवारी लिएकोले संविधानले दिएको जिम्मेवारी अनुसार आफू अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पार्टीले दिएको निर्देशन अनुसार भन्दा पनि संविधानको व्यवस्था अनुसार आफूले काम गर्ने उहाँको भनाइ थियो। निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। यहाँ हामी पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकीलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। जनमत पार्टीको तर्फबाट शाह मन्त्री पदमा नियुक्त हुनुभएको हो। यसअघि माओवादी केन्द्रको तर्फबाट सो मन्त्रालयको जिम्मेवारी लिनुभएका अमनलाल मोदीलाई साउन 28 गते आइतबार मन्त्री पदबाट फिर्ता बोलाइएको थियो। जनमत पार्टीका एक मन्त्री सहित पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमा सहभागी भएको थियो। अब्दुल खानलाई प्रधानमन्त्री दाहालले खानेपानी मन्त्रालयको जिम्मेवारी दिए पनि चित्तबुझ्दो मन्त्रालय नपाएको भन्दै जनमत पार्टी सरकारबाट बाहिरिएको थियो। सुन तस्करीको घटनाबारे सत्य तथ्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सोमबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। नेकपा एमालेका सांसद मानवीर राईले बैठकको सुरुमै बोल्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करी ट्रान्जिट पोइन्ट भएको भन्दै उक्त प्रकरणमा उच्च स्तरीय छानबिन गठनको माग गर्दै सदन अवरुद्ध कायम रहेको अवगत गराउनुभयो। तत्पश्चात सभामुख देवराज घिमिरेले सदनको नियमित कारबाही अघि बढाउन पटक पटक आग्रह गर्दा एमालेका सांसदहरूले नाराबाजी जारी राखेपछि बैठक स्थगित भएको हो। बैठकको प्रारम्भमा नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको
शर्माले रिहाईका लागि आवाज उठाउने सांसदलाई धन्यवाद दिनुभयो। ट्रान्जिटको रूपमा आज विकसित भइरहेको छ। यसले सारा माननीय सदस्य मानवीय राई, देश विदेशका माननीय सदस्य मानवीय राई एकैछिन बस्नुहोस्। के को नियम आपत्ति छ? माननीय सदस्य एकजनाले राख्नुहोस्, को राख्नुहुन्छ? नियम आपत्ति राख्नुहोस् माननीय सदस्य। के नियम आपत्ति हो? के मान्य सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ? आतंककारी भनिएको छ। यो संविधान अनुसार सदन चलिरहेको छ। यो सदन अगाडि बढिरहेको छ। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ? कसरी सम्भव हुन्छ? यस कारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारबाही गरिनुपर्छ। यसरी राख्न पाइँदैन। आतंककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ? सम्मानीय कुरामा प्रतिवाद देखियो, त्यसले गर्दा माननीय सदस्य बस्नुहोस्। कायम छ। यो विषय अगाडि नबढिन्जेलसम्म हाम्रो विरोध कायम छ। अन्तमा म भन्न चाहन्छु, माननीय सदस्यहरू, अन्तमा भन्न चाहन्छु, माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। संसदलाई जानकारी नदिई बिना पुर्जी पक्राउ गरे लागेको र हिरासतमा दुर्व्यवहार गरेको भन्दै आमरण अनसन बस्ने चेतावनी समेत दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी 3 गते आइतबार 1 बजे बस्नेछ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदको आकस्मिक समयमा आफूहरू कसैलाई बोल्न नरोकेको बताउनुभयो। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग यथावत रहे पनि सदनको आकस्मिक समयमा आफूहरूले कसैलाई बोल्न नरोकेको बताउनुभयो। उच्चस्तरीय छानबिन समिति नबनाएसम्म एमालेको विरोधलाई अझ सशक्त बनाएर लैजाने उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमाथि खेलबाड गरेको बताउनुभयो। एउटा चाहिँ बहालवाला सांसदलाई जुन प्रकारले चाहिँ लाने र थुन्ने काम चाहिँ भयो, पछि रिया भएर आउनुभयो। उहाँले पनि सदनभित्र ममाथि अन्याय भएको छ, मेरो अधिकार हनन भएको छ, म बहालवाला सांसदमाथि जुन प्रकारले ज्यादती भएको छ त्यस विषयमा सदनमा मैले विषय राख्न पाउनुपर्छ भनेर उहाँले विषयहरू राख्नुभयो। स्वाभाविकले एउटा सभामुखले चाहिँ त्यो परिस्थितिमा सुनिल शर्मालाई विषय राख्न दिने कुरा यो सामान्य नै हो भन्ने लाग्छ। हामी के कुरा होइन भने अन्य पार्टीका माननीयहरूले पनि त्यहाँ आकस्मिक समयमा आफ्ना विषयहरू राख्नुहुन्थ्यो भने हाम्रो यसमा कुनै आपत्ति छैन, कुनै यसमा विवाद छैन, सबैले राख्न पाउनुपर्छ। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि हाम्रो विरोध, यो जुन माग सहितको विरोध छ त्यो यथावत छ, त्यो जारी छ भन्ने कुरा हामीले त्यहाँ राखेका हौँ। त्यस कारणले गर्दाखेरि कुनै त्यहाँ सेटिङको कुराहरू पनि छैन। त्यहाँ अन्यथा कुनै कुराका निकायले संलग्नता बेगर पद्धति भयो भने मुलुक कहाँ जाने हो? 2064 पछाडि सबभन्दा बढी सत्तामा बस्दाखेरि नेपालको राजनीति इतिहासमा 64 पछाडि हिसाब गर्नुहोस् न, सबभन्दा बढी सत्तामा को छ? नेकपा एमालेकै साथीहरू हुनुहुन्छ। आफू बस्दा राज्यका संयन्त्रलाई विश्वास गर्ने, आफू नबस्दा नगर्ने पद्धति गलत हो। यदि प्रहरीले गरेको अनुसन्धानलाई विश्वास छैन भने खाँडजीलाई रिलिज गरिदियो, किनभने त्यो त प्रहरीले गरेको अनुसन्धान हो नि। यदि प्रहरीले सिआइबीले गरेको अनुसन्धानलाई विश्वास लागेन भने मिनबहादुरहरूलाई किन रिलिज नगर्ने भन्दा कुनै कुरामा चाहिँ प्रहरीले गरेको अनुसन्धान ठिक छ भन्ने, त्यही प्रहरीले अनुसन्धान गर्यो भने बेठिक छ भन्ने होइन। त्यसैले उहाँहरूले यसलाई राजनीति मुद्दा बनाउनु भयो। उहाँहरूलाई ब्याक हुन असाध्यै ठुलो समस्या पर्यो। सुन तस्करी धेरै पहिलादेखि भएको छ र निरन्तर छ भनेकै छ होइन। उहाँले बनाएको एउटा रिपोर्टमा 7779 केजी 4 वर्षमा भयो भन्ने रिपोर्ट प्रधानमन्त्री केपी ओलीका पाला आएको छ। जब खोज्दै जाँदा प्रधानमन्त्री नजिकको एउटा व्यापारी पुग्यो भनेपछि म्याद थप्न भनेर त्यहाँ सहसचिव गृह मन्त्रालयको प्रधानमन्त्री गएर भयो रिपोर्ट पेश गर्नुहोस् भन्नुभयो। त्यस्तै अवस्था सिर्जना भयो भने के गर्ने? आयोग गठन गरे। त्यसैले हामी संवादबाटै यो निराकरण गर्न चाहन्छौँ र संसद चलाउन चाहन्छौँ। संसदमा धेरै ठुला मुद्दाहरू छन्। टिआरसी विधेयकको कुरा छ, सम्पत्ति शुद्धिकरणको कुरा छ, विधेयकको कुरा छ, बाढी पहिराका कुराहरू छन्, लम्की स्किमको कुराहरू छ। त्यसपछिबाट त्योभन्दा पनि ठुला आँखा पाक्ने रोग संसदहरू यहाँ आएर ठुलो बसिरहनु पर्ने, हाजिर गरेर टाप गर्ने प्रवृत्ति नेकपा एमालेलाई अन्त्य गर्न आह्वान गर्दछौँ। जहाँसम्म उनीहरू बोल्दा संसदमा सत्तापक्ष उठे भनेर केपी ओलीजीले पनि भनेको छ नि, गरे भन्नुहुन्छ आफै पनि फेरि अग्रमोर्चामा। म तपाईँलाई एउटा कुरा भने, संसदको आफ्नै परम्परा हुन्छ। शून्य समयबाट सुरु गरौँ भने हामीले भन्यौँ सभामुखलाई कि ढ्यापढ्यापे हो भने विशेष समय हो भने त्यही अनुसार दिउँ भन्यो। सट्ट यता हेर्ने, प्रतिपक्षलाई दिइहाल्ने। संसदीय पद्धति त पहिलो लार्जेस्ट पार्टीबाट सुरु हुन्छ नि कुराहरू, हो कि होइन भन्नुहोस् त? संसद अवरुद्ध गर्नु
कतैको जायज कुरा होइन। यो सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ एउटा। सिआइबी त नहेर्ने भने कसले हेर्ने हो त? सिआइबीसित उपकरण छ। नेपाल प्रहरीमाथि विश्वास नगर्ने भने त कोमाथि विश्वास गर्ने हो? अपराधिक मुद्दा त नेपाल प्रहरीले हेर्छ, उसित सबै उपकरण छ होइन, सबै मेसिनरी छ उसित। अब ऊ जस्तै छानबिन टोली बनाएर के गर्ने? खालि त्यो प्रतिवेदन थन्काएर राख्नेहरू के हुन्छ नेपालमा? छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर मलाई विषय राख्न दिने कुरा। संसद यादवले यतिखेर संसद अवरोध गर्नु जायज नभएको भन्दै संसद अवरोध गर्न एमाले नाटक रचेको बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणको छानबिन गर्न समिति बनाउन आवश्यक नभएको बताउनुभयो। उहाँले समिति बनाएर प्रतिवेदन थन्काएर राख्ने बाहेक काम नहुने भन्दै आपराधिक घटनाको छानबिन गर्ने काम नेपाल प्रहरीको भएको बताउनुभयो। नेपाली कांग्रेसले सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको अनुसन्धानलाई प्रभावकारी बनाउनुपर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल एमाले उच्चस्तरीय छानबिन आयोग गठनको माग गरिरहेको अवस्थामा कांग्रेस संसदीय दलको बैठकले भने सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनुपर्ने निष्कर्ष निकालेको हो। संसद भवन नयाँ बानेश्वरमा सोमबार सम्पन्न कांग्रेस दलको बैठकपछि मुख्य सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणमा राज्यले थायी रूपमा गठन गरेको निकायले छानबिन गरेको भन्दै सरकारले गम्भीर रूपमा लिएर निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा जोसुकै सामेल भए पनि अभियोजन गर्नका लागि सरकारलाई बैठकले आग्रह गरेको जानकारी दिनुभयो। बैठकले आफ्ना कुरा राख्न प्रतिपक्षीले आलोचनात्मक ढङ्गले प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समय सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवार भएको निष्कर्ष निकालेको छ। बैठकले लामो समय सदन अवरुद्ध हुँदा जनचासका विषयमा लगायत महत्त्वपूर्ण विधेयक अघि बढाउन नसकेको अवस्थामा सत्तारूढ दलका प्रतिपक्षीसँग वार्ता र संवाद गरी संसद अवरोध अन्त्य गर्न पहल गर्ने निर्णय गरेको मुख्य सचेतक लेखकले जानकारी दिनुभयो। यसलाई आँखा पाक्ने रोग पनि भनिन्छ। रोगको संक्रमण देशभरि फैलिएको छ। यी लगायत जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका विषयमा सदनमा आवाज उठ्ने छलफल हुने अवस्था बन्नु पर्दछ। सरकारलाई सदनका प्रति जवाबदेही बनाउनु पर्छ भने संसद आफै जनताका प्रति उत्तरदायी हुनु पर्दछ। कुनै विषयमा आफ्नो असहमति व्यक्त गर्न, सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो। तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैर कानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। निस्तासीको बजेट पारित भइसकेको छ। बजेटमा देखा परेको कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने आवश्यक व्यवस्था मिलाउन गणतन्त्रात्मक व्यवस्था सफलीभूत हुने भएको हुँदा संसदलाई पूर्ण रूपले प्रभावकारी बनाउनु पर्दछ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक संघीय संसदलाई प्रभावकारी बनाएर निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 6. सरकारमा सहभागी दलहरूको गठबन्धन नेपाली कांग्रेसको पहल प्रयत्न र सहयोगमा बनेको हो। सोही अनुसार वर्तमान सरकारले निरन्तरता पाएको छ। राष्ट्रको सर्वोत्तम हितका लागि राजनीतिक स्थिरता आवश्यक छ। गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्न आवश्यक छ। तसर्थ नेपाली कांग्रेस संसदीय दलको यो बैठक गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गर्दछ। हामीले सरकारलाई यो विषयमा सत्य तथ्य छानबिन गर्न बैठकले लामो समय सदन अवरुद्धलाई उचित मान्न नसकिने भएकोले सदनभित्रैबाट छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपिल गरेको उहाँले बताउनुभयो। बैठकले कांग्रेसको पहलमा बनेको गठबन्धनका कारण वर्तमान सरकारले निरन्तरता पाएकोले गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको लेखकले बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल
सुनिल शर्माले उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभएको छ। आफूलाई गैर कानुनी रूपमा थुनामा राखेकोले गृहमन्त्री श्रेष्ठले बिना शर्त तात्काल राजीनामा दिनुपर्ने उहाँको जिकिर थियो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शर्माले गृहमन्त्री श्रेष्ठले तात्काल राजीनामा नदिए आफूले आमरण अनसन बस्ने चेतावनी समेत दिनुभयो। त्यसपछि परिस्थिति अनुसार आफूले थप भनाइ राख्दै जाने पनि सांसद शर्माले बताउनुभयो। गृहमन्त्री श्रेष्ठले आफूलाई आतंककारी जस्तो बनाएर पक्राउ गरेकोले बिना शर्त राजीनामा दिनुपर्ने उहाँको माग छ। मध्य र चुनिएर यो सदनमा आएको सभासद हो म तपाईहरु जस्तै, र यो डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरूले, सांसद हो म, डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रा अग्रजहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता धेरै हाम्रा नेताहरूले, अग्रजहरूले वर्षौं वर्षसम्म जेल सजाय भोगेर ल्याएको डेमोक्रेटिक सिस्टम हो यो, र त्यो सिस्टम भित्रको म सांसद हो। आदरणीय सभामुख महोदय, यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ माननीय सदस्य टुङ्ग्याउनुहोस्, यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय, नियम प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईहरुको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यसकारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति मध्य र चुनिएर यो सांसद शर्माले लोकतान्त्रिक मुलुकको सांसदलाई बिना पक्राउ पुर्जी पक्राउ गर्न पाइन्छ भनेर समेत पटक पटक प्रश्न गर्नुभयो। पक्राउ गर्ने क्रममा प्रहरीले आफूमाथि 2 पटक हातपात समेत गरेको सांसद शर्माले बताउनुभयो। नेकपा एमाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको तस्करीको क्विन्टल सुन प्रकरणको अनुसन्धानका लागि छानबिन समिति गठनमा ढिलाइ हुँदा प्रमाण नष्ट हुने जोखिम बढेको बताएको छ। सोमबार एमाले सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै उपमहासचिव प्रदीप ग्यावालीले समयमै छानबिन समिति गठन नहुँदा सुन प्रकरणमा प्रमाण नष्ट हुने सम्भावना बढेको बताउनुभयो। सुन तस्करी प्रकरणमा छानबिन बन्नु अनिवार्य छ। जति दिन ढिलो हुँदै गयो त्यति प्रमाण नष्ट हुने सम्भावना रहेको उहाँले बताउनुभयो। सिआइबी खोज तलास गर्छ, कारखाना भेटिन्छन्, सुन भेटिँदैन, मानिसहरू फरार भएका छन्, विदेश गइरहेका छन्। उहाँले सुन प्रकरणको विषयले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिलिन सक्ने भन्दै न्यायिक समिति गठन गरेर यसको जरैदेखि अनुसन्धान हुनुपर्ने बताउनुभयो। सुन प्रकरणले नेपालको राष्ट्रिय सुरक्षामा पनि चुनौतीको विषय बनेको उहाँको भनाइ छ। उहाँले नेपालले राष्ट्रिय सुरक्षामा समेत चुनौतीको विषय बनेको छ। नेपाललाई ट्रान्जिट बनाएर एक ठाउँमा उद्यम भएको छ र अर्को ठाउँमा सप्लाई भइरहेको छ। भू राजनीति समस्या समेत सिर्जना गरेको भन्दै उप महासचिव ग्यावालीले अत्यन्त गम्भीर भएर छानबिन हुनुपर्नेमा जोड दिनुभयो। र यसका लागि उच्चस्तरीय न्यायिक समिति बन्नु अनिवार्य छ, किनभने जति दिन ढिलो हुँदैछ त्यति प्रमाणहरू नष्ट हुने अहिले हामीले सुनि नै रहेका छौँ। सिआइबीले गोदामहरू खानतलास गर्छ, त्यहाँ कारखाना भेटिन्छ तर सुन भेटिँदैन, मान्छेहरू फरार भएका छन्, विदेश पुगेका छन्। यो ढङ्गको प्रमाण नष्ट हुनेसम्म स्थिति बन्दै गइरहेको हुनाले यसमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको जरैसम्म पुगेर यो विषयलाई चाहिँ निर्मूल गरिनुपर्छ, अन्मिन हुनुपर्छ र यसमा चाहिँ संलग्न मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्ने व्यक्तिहरूलाई, सांसदहरूलाई प्रतिशोधपूर्ण ढङ्गले थुनामा राख्ने, तर्साउने जुन ढङ्गका काम क्रियाकलापहरू गरिरहेको छ, जति समय बित्दैछ त्यति जोड दिएका छौँ। यसमा नेकपा एमाले अन्तिमसम्म लडिरहन्छ भन्ने कुरा। प्रदेश अधिवेशनहरूका मितिहरू जो तलबाट प्रस्तावित भएर आएका छन् तिनीहरूलाई इन्डोर्स गर्दै न्यायअनुसार प्रदेशका अधिवेशनहरू गर्ने निर्णय गरेका छौँ। भदौ 16 र 17 गते लुम्बिनी प्रदेशमा अधिवेशन हुनेछ, यसको श्रृङ्खला त्यहाँबाट सुरु हुनेछ। त्यसै गरी असोज 5 र 6 मा मध्य प्रदेशमा, 8 र 9 मा बागमती प्रदेशमा,
10-11मा कर्णाली प्रदेशमा, 12-13मा कोशी प्रदेशमा, 15-16 गण्डकी प्रदेशमा, 19-20 उपत्यका विशेषमा र 21 र 22 सुदूरपश्चिम गरेर हामीले असोज मसान्तभरिमा चाहिँ यो प्रदेशका सबै अधिवेशनहरू सम्पन्न गर्नेछौँ र यसले सङ्गठनलाई चाहिँ अझ सुदृढ बनाउने हाम्रो विश्वास छ। बाहेक अस्ति उहाँले तस्करीको सुन प्रकरणमा सरकारले छानबिनमा आलटाल गरिरहेको आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको प्रश्न पार्नु भएको छ। सोमबार युरोपेली देशहरूको भ्रमण छुट्याएर स्वदेश फर्किनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर साफ मनसायले 7 रोप्ने जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआवजा नदिकन कानुनसम्मत ढङ्गले छुट्याएर काम गरेको बताउनुभयो। अध्यक्ष नेपालले आफू पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन जाने अघिल्लो दिन सर्वोच्च अदालतले आफूमाथि अनुसन्धान गर्न आदेश दिएको तर पूर्व निर्धारित कार्यक्रममा गएपछि सञ्चार माध्यमहरूले आफू भागेको भ्रम फैलाएको आरोप लगाउनुभयो। नेपालले आफू गोली हान्न लाग्दा समेत नभागेको भन्दै अनुसन्धान गर्ने कुराले नभाग्ने बताउनुभयो। उहाँले आफूले कुनै गलत काम नगरेको भन्दै चुनौतीको सामना गरेर अघि बढ्ने बताउनुभयो। उहाँले जग्गा प्रकरणको छानबिनमा आफ्नो सहयोग रहने बताउनुभयो। निर्णय भएको रहेछ, त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो। त्यो निर्णयमा त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली उता प्रवासमा हुँदाखेरि विदेशमा हुँदाखेरि पनि केही साथीहरूले मेरो कुराहरू सोध्न आउनुभएको थियो र मैले उहाँलाई जवाब त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भन्दा अग्रपङ्क्तिमै पर्नै छ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ। अब यो अप्ठ्यारो यो झमेलावाला जग्गा भन्ने कुरा कसैले भनेको थिएन। त्यस हुनाले चाहिँ त्यस सम्बन्धमा नेपाल सरकारको जग्गा नेपाल सरकारले लिने भनिसकेपछि, अरूको जग्गा अरूले लिने भनिसकेपछि अरूको हो कि होइन भन्ने कुराको तथ्याङ्कले सबै कुरा प्रश्न पार्छ। अब यसका केही जटिलताहरू पनि होलान्। सर्वोच्चले के भन्यो, अख्तियारले के भन्यो, पहिले के भन्यो, पछि के भन्यो, सबैको राम्रो ढङ्गले छिनोफानो होस्। निर्दोष मान्छे कोही नपरुन्, दोषी कोही नउम्क्युन् भन्ने कुराको आधारमा जानुपर्छ। अब सन्दर्भमा अध्यक्ष नेपालले साउन 22 गते स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र युनाइटेड किङडम युके लगायतका युरोपेली मुलुकको भ्रमण निस्किनु भएको थियो। तर साउन 21 गते सर्वोच्च अदालतले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। सोही प्रसङ्गपछि आफू विदेश जानु र अदालतको आदेश आउन संयोग भएको र आफू पूर्व निर्धारित कार्यक्रम अनुसार विदेश भ्रमणमा भएको बताउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिंगर हाम्डीबीच शिष्टाचार भेटवार्ता भएको छ। स्वास्थ्य मन्त्रालयमा भएको भेटघाट क्रममा नेपालको स्वास्थ्य क्षेत्रमा सरकार र युएन अन्तर्गतको निकायबीच समन्वय र सहकार्य गर्ने विषयमा छलफल भएको छ। स्वास्थ्य मन्त्री बस्नेतले अहिले सरकारले स्वास्थ्य क्षेत्रमा सहज पहुँच विस्तारका नीति लिएको जनाउँदै आर्थिक रूपमा कमजोर नागरिकका लागि निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिएको बताउनुभयो। युएनका आवासीय संयोजक खाना सिंगर हाम्डीले नेपालको कुन क्षेत्रमा कस्तो सहकार्य आवश्यक छ भनेर चाँडो छलफल गरी सोही अनुसार कार्यक्रम तय गर्ने विश्वास जनाउनुभयो। नेपालको स्वास्थ्य क्षेत्रमा चाहिने सुधारका क्षेत्र पहिचान गर्नुपर्ने भन्दै संयोजक हाम्डीले सोही अनुसार दात्री निकायले योजना तर्जुमा गर्ने बताउनुभयो। यस अन्तर्गतका निकायसँग नेपाल सरकारले कुनै पनि कामका लागि सहकार्य गर्न चाहेमा जानकारी गराउनुपर्ने जनाउँदै उहाँले त्यसमा सहजीकरण गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
We have declared free at federal hospitals for our. I am hoping for the. I think we are all interested with your plan, and so we are behind you with this regard. I very much appreciate, sir, the sentence a note you told me, and that you look for us on that, because this is, sir, in 2019. So on that request, maybe I would like you to request to make जवाबमा स्वास्थ्य मन्त्री बस्नेतले यो हप्ता आफू भारत भ्रमणमा रहने जानकारी दिँदै उक्त भ्रमणबाट फर्किएपछि सरकारवाला निकायसँग छलफल गरी युएन अन्तर्गतका निकायसँग कसरी समन्वय गर्न सकिन्छ भन्ने विषयमा कार्ययोजना तयार गरिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा सभामुखले पक्षपाती व्यवहार देखाएको आरोप लगाउनु भएको छ। सोमबार सदन अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सभामुखले आफू अनुकूलको सदन सञ्चालन गरेर पक्षपाती व्यवहार देखाएको आरोप लगाउनुभयो। सभामुखको कुर्सीमा बसेपछि व्यवहार क्रियाकलापले दलको बन्न नपाउने उहाँले बताउनुभयो। लामिछानेले नियोजित रूपमा सदन हाइज्याक गरेर जनताका आवाज उठान गर्न नसकिएको गुनासो गर्नुभयो। उहाँले एमालेले लगातार सदन अवरुद्ध गरिरहेको अवस्थामा सभामुखले छानी सांसदलाई बोल्न दिएको र अरू दलका सांसदहरूले बोल्न खोज्दा अत्यन्त अन्तै मोडिएको तर्क गर्नुभयो। जब बोल्ने क्रम अगाडि बढेको थियो, बोल्ने कुराहरू सुनाइएको थियो, एकजना माननीयले बोल्नुभयो, त्यसपछि अर्को माननीयले बोल्नुभयो, ती अर्का माननीयले बोल्दा बोल्दै त्यस पछाडि यस्तो वातावरण सिर्जना भयो कि यो सबै प्री प्लान गरे जसरी सुरुवात भयो। हामीले हाम्रा कुराहरू राख्नुपर्ने थियो, हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्मानीय सभामुखज्यूबाट यस्तै क्रियाकलाप भयो। सम्मानीय सभामुखज्यूबाट हामीले यो अपेक्षा गरेका छैनौँ। जुन सम्मान हाम्रो छ, यो प्रणालीप्रतिको सम्मान छ, त्यसलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर, ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले कसेर प्लान गरेर अब तँ यो गर्नु, तँ यो गर्नु, तैँले यसो गर्नु, उसो गर्नु। सचिवालय यो जुन क्रियाकलाप देखियो यो अत्यन्तै सदन हाइज्याक भएकै हो, सदनलाई हाइज्याक गरियो। सामान्य रूपमा जब बोल्ने क्रमहरूको सुरुवात हुन्छ, ठिक छ, प्रमुख प्रतिपक्षबाट अहिलेसम्म भएको ट्रेन्ड त त्यही थियो होला, प्रमुख प्रतिपक्षबाट बोल्न सुरुवात गरिन्थ्यो होला, प्रमुख प्रतिपक्ष दलले बोल्थ्यो होला, त्यसपछि अर्को दलले बोल्थ्यो होला, अर्को दलले बोल्थ्यो होला, त्यसपछि हामीले पनि बोल्थ्यौँ होला, क्रमशः यो चिज चल्थ्यो। एक त अनायासै सत्ता पक्षका सांसदले बोल्नुभयो, ठिक छ, सत्ता पक्षका सांसदको विषय थियो, उहाँ पीडित हुनुभएको कुरा आइ पनि रहेको थियो, उहाँले बोल्नुभयो होला। त्यसपछि प्रमुख प्रतिपक्षतिर आयो, प्रमुख प्रतिपक्ष दलका सांसदले बोल्दा बोल्दै अर्को प्रक्रियामा प्रवेश गर्नुभयो, बोल्ने सिद्ध्याउनु पनि भएको छैन उहाँले। यो त क्रमशः यही होइन र तपाईँ हामीले देखेको, सिकेको, हामीले जानेको, बुझेको, पढेको संसदीय प्रक्रिया योभन्दा बाहेक तपाईँहरू त संसदीय रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ। संसद हाइज्याक गरियो, संसद हाइज्याक गर्न पाइँदैन, त्यो सम्मान कायम राख्न सक्नुपर्ने छ। दल उहाँले बन्द कोठामा सहमति गरेर नै राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूलाई बोल्न नदिएको भान भएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको बताउनु भएको छ। सोमबार आन्दोलनरत निर्माण व्यवसायीसँगको छलफल गर्दै अर्थमन्त्री महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नरोकेको बताउनुभयो। उहाँले सरकारले गत आर्थिक वर्षमा नै धेरै निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकमको भुक्तानी गरेको भन्दै अर्थ मन्त्रालय र अर्थमन्त्रीले भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको बताउनुभयो। अर्थमन्त्री महतले आर्थिक वर्ष 80-81 को विनियोजन बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले विवरण पेश गरेर सबै भुक्तानी गर्ने बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको बताउनुभयो। अर्थमन्त्री महतले सम्बन्धित मन्त्रालयले कुन आयोजनाको कति भुक्तानी बाँकी रहेको विवरण पेश गरेसँगै सबै भुक्तानी हुने बताउनुभयो। उहाँले सरकारले तिर्नुपर्ने दायित्व पूरा गर्छु भनेको कुरा समाचारहरूमा नआएर भुक्तानी गर्न सकिँदैन भनेर कुरा प्राथमिकतामा राखेर आएको बताउनुभयो। उनीहरूलाई चाहिँ बोलाएर कति कुन ठेक्काको कुन विकास निर्माण आयोजनाको कति दायित्व बाँकी छ त्यो तत्काल पेश गर्नुहोस् र त्यसमा अहिले यो चाहिँ 80-81 मा जुन विनियोजन भएको छ त्यसबाट नै दिन सक्ने त्यसबाट दिनुहोस्।
काहीँ चाहिँ विनियोजनै भएको छैन अथवा चाहिँ दिन सकिने अवस्था छैन भने त्यसको पनि फेरिस्त हामीलाई पेश गर्नुहोस्। हामी काम गरेको सबैले पाउनुपर्छ। अर्थ मन्त्रालयको तर्फबाट र अर्थमन्त्रीको यसरी म स्पष्ट गरिदिन चाहन्छु, यो कन्फ्युजन कहीँ पनि रहनु भएन कि अर्थ मन्त्रालयले अर्थमन्त्रीले नै यो दिन चाहेको छैन, रोक्या छ भन्ने सन्देश त्यो गलत हो। मैले पहिल्यैदेखि भनेको छु, त्यो पहिला पनि के आउट अफ त्यो चाहिँ सन्दर्भ यतातिर भनेको कुरा जुन चाहिँ हामी दायित्व पाए जस्तो लाग्यो। अब यहाँ हामीले चाहिँ हेर्दाखेरि हाम्रो अर्थमन्त्री महतले निर्माण व्यवसायीहरूका भुक्तानी बाहेकका अन्य मागहरू जटिल रहेको भन्दै वार्ता कमिटीले व्यवसायसँग वार्ताको माध्यमबाट समाधान खोज्ने बताउनु भयो। उहाँले व्यवसायीहरूको अधिकांश रकम भुक्तानी भइसकेको भन्दै केही बाँकी रहेको भुक्तानी पनि चाँडै गर्ने बताउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको ठूलो परिणामको सुनलाई नेपाल राष्ट्र बैंक टक्सार महाशाखाले तौल तथा गुणस्तर परीक्षण सुरु गरेको छ। टक्सार विभागले सुन भनिएको ब्रेकुस सहितको 8 पोका पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै फुकाएको हो। टक्सार महाशाखाका निर्देशक थानेश्वर आचार्यका अनुसार पोकामा भएका मध्ये 155 किलो 468 ग्राम चाहिँ सुन बाहेकका वस्तु हो। निर्देशक आचार्यका अनुसार प्रति सिलबन्दी पोकामा 19 किलो 541 ग्राम थियो। सिलबन्दी पोकामा ब्रेक्सु कार्टुन लगायतका चिजहरू नाप्दा प्रति पोकामा 7 किलो 680 ग्राम सुन देखिएको छ। यसरी गलाइसकेपछि साँचोमा राखिन्छ। यसपछि यसको नमुना परीक्षण गरिन्छ। यसपछि अर्को आरसे परीक्षण गर्न 3 दिन लाग्छ। यसपछि सुन भनेको वस्तु अर्थात् रियल सुन भनेको गलेपछि जर्ती केमिकलहरू आगोले डराउँछ। यसपछि मात्रै वास्तविक तौल थाहा पाइन्छ। वास्तविक सुन कति छ भनेर यसको अन्तिम तथ्याङ्क प्राप्त हुन 1 साता लाग्ने उहाँको भनाइ छ। मोबाइल सर अलि सर यो ग्रुपको अलिकति यसो पर्खेको बारेमा ल भयो हैन। राजस्व अनुसन्धान विभागले जफत गरिएका सिलबन्दी पोका सहितका 8 थानको पोका सुरक्षित राख्न दिएको थियो। यसलाई अनुसन्धान गर्ने सिलसिलामा राजस्व अनुसन्धानले सिआइबीलाई जिम्मा दिएको थियो। राजस्व र सिआइबीबाट आइतबार नै पत्र आएको थियो। सबै प्रतिनिधिहरूलाई बोलाएर सिल फोरेर सुन भनिएको वस्तु छुट्याउने काम गरेको हो। टच कति निक्लिन्छ, किलो कति निक्लिन्छ, यो हामीले गालिसकेपछि यसको किलो र वेट त निक्लिहाल्छ। तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेबली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ नि आरसी परीक्षण पनि आउँछ। धन्यवाद। ट्रेनमा 20 वटा छ, तर त्यसमा चाहिँ अब आर्थिक समाचार। नेपालमा सञ्चालित निर्जीवन बीमा कम्पनीहरूको गत आर्थिक वर्ष 79-80 का 40 अर्ब रुपियाँ भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्ममा 40 अर्ब 21 करोड 21 लाख रुपियाँ बराबरको बीमा शुल्क भोग सङ्कलन गरेका छन्। यी शुल्क 27,92,513 बीमा लेख बिक्री गरेर सङ्कलन भएको हो। नेपाल बीमा प्राधिकरणका अनुसार गत असार महिनामा मात्र निर्जीवन बीमा कम्पनीहरूले 4 अर्ब 1 करोड 33 लाख रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। यस अवधिमा यी कम्पनीहरूले 2,55,097 वटा बीमा लेख बिक्री गरेका हुन्। निर्जीवन बीमा कम्पनीहरूमध्ये सबैभन्दा अब्बल शिखर इन्स्योरेन्स देखिएको छ। गत आर्थिक वर्षमा यस कम्पनीले 5 अर्ब 31 करोड 61 लाख रुपियाँ बराबरको बीमा शुल्क आर्जन गरेको छ। यो शुल्क 2,98,066 बीमा लेख बिक्री गरेर आएको हो। यस्तै दोस्रोमा सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड रहेको
छ। यस कम्पनीले 3,29,996 बिमा लेख बिक्री गरेर 4 अर्ब 58 करोड 20 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै सबैभन्दा बढी बिमा शुल्क सङ्कलन गर्ने तेस्रो स्थानमा रहेको सिद्धार्थ प्रिमियर इन्स्योरेन्स कम्पनीले 4 अर्ब 42 करोड 68 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ। यस अवधिमा निको इन्स्योरेन्सले 1 अर्ब 58 करोड 98 लाख, हिमालयन एभरेस्ट इन्स्योरेन्सले 3 अर्ब 53 करोड 40 लाख रुपियाँ बराबरको बिमा शुल्क सङ्कलन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत हिमाचल प्रदेशको सिमलामा शिव मन्दिरमा पूजा गर्न गएका झन्डै 50 जना भक्तजन पहिरोमा पुरिएका छन्। 9 जनाको शव भेटिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सिमलाको सिमर हिलमा रहेको शिव मन्दिरमा साउने सोमबारको पूजाका लागि भक्तजनहरू पुगेको बेला मन्दिरमाथिबाट आएको पहिरो खसेको छ। पहिरोले मन्दिर पनि ढलेको खबरमा उल्लेख गरेको छ। पहिरोमा पुरिएकाहरूको खोजी तथा उद्धार तथा खोजी कार्य भइरहेको छ। भीषण वर्षाका कारण हिमाचल प्रदेशमा पहिरोले सडकहरू बगाएको छ भने सयौं गाडीहरू बाटोमा अल्पत्र परेका छन्। हिमाचलकै सोनलमा भीषण वर्षा हुँदा 7 जनाको ज्यान गएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।